नमस्ते, मेरो नाम चाहिँ डाक्टर सौरभ लामी छ नि। म चाहिँ कन्सल्टेन्ट इन्टरभेन्सन रेडियोलोजिस्ट भनेर चाहिँ न्युरो हस्पिटल बाँसबारीमा चाहिँ कार्यरत छु। इन्टरभेन्सन रेडियोलोजी भनेको चाहिँ रेडियोलोजीको हामी चाहिँ फ्लोरोस्कोपिक मेसिन भन्छौँ, एउटा डिएसए मेसिन भन्छौँ है। त्यो रेडियोलोजी मसिनबाट चाहिँ हामीले चाहिँ इन्टरभेन्सन्सहरू गर्ने, त्यो चाहिँ मिनिमल्ली इन्भेजिभ भन्छौँ, हामीले चिरफार गरेर गर्नुपर्ने सर्जरीहरू या गर्न नसकेको सर्जरीहरूको अल्टरनेटिभ। त्यसमा चाहिँ हामीले नसाको पद्धतिबाट गएर चाहिँ नसाबाट जहाँ जहाँ जान सकिन्छ त्योबाट चाहिँ हामीले चाहिँ त्यो अनुसारको उपचारहरू दिने है, त्यसलाई चाहिँ हामीले इन्टरभेन्सन रेडियोलोजी भन्छ। रेडियोलोजीको एक्सरे मेसिनको सहायताले गर्दाखेरि चाहिँ हामी जति प्रोसिजर्सहरू गर्न सक्छौँ त्यसलाई चाहिँ इन्टरभेन्सन रेडियोलोजी भन्छ। इन्टरभेन्सन रेडियोलोजीमा चाहिँ के गर्न सकिन्छ भने टाउकोदेखि खुट्टासम्म जहाँ पनि नसाको कनेक्सन जहाँ हुन्छ नि त्यो चाहिँ हरेक ठाउँमा चाहिँ हामीले कुनै मेजर समस्या कुनै समस्या छ जुन नसा रिलेटेड छ भने चाहिँ हामीले गर्न सक्छौँ। जस्तै एक्जाम्पल भन्ने हो भने नसामा अब ब्रेनको नसामा ब्लक भयो है, त्यो खोल्नु पऱ्यो भने हामीले नसाकै कनेक्सनबाट जस्तै खुट्टाको नसाबाट जेरे जान्छौँ कि त्यहाँबाट गएर ब्रेनसम्म पुग्न सक्ने भयौँ होइन, त्यही भएर त्यो ट्रिट गर्न सक्ने भयो, हामीले खोलेर गर्नु परेन, त्यो नसाको भित्रबाटै गएर त्यसपछि हामीले त्यो जुन ब्लक गर्ने हुन्छ स्ट्रोकमा त्यो क्लटलाई हामीले निकाल्न सक्ने भयो। त्यसै गरी अब मुटुको हामीले कार्डियोलोजी डक्टर साहबहरूले गर्नुहुन्छ थप मुटु रिलेटेड, अझै लङ्ग्सहरूमा चाहिँ कस्तो हुन्छ भने फोक्सोमा चाहिँ फोक्सोको नसाहरूमा चाहिँ कहिलेकाहीँ यस्तै ब्रेनको जस्तै गएर फोक्सोको नसामा चाहिँ क्लटहरू गएर बस्थ्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ के हुन्छ सपोज भने अब त्यो क्लटहरू निकाल्नुपर्ने हुन्छ होइन, त्यो क्लट निकाल्नको लागि फेरि खुट्टाकै नसाबाट गएर हामी फोक्सोको नसामा पनि पुग्छौँ, अनि त्यो पुगेर आएपछि त्यहाँबाट चाहिँ हामीले क्लट निकाल्न सक्छौँ। त्यसरी नै अब लिभरमा भयो, अब यसमा चाहिँ कसै लिभरको क्यान्सरहरू पनि हुने भयो, अब त्यसमा चाहिँ अब लिभर जुन अर्ग्यान हुन्छ नि है त्यसमा चाहिँ कस्तो छ भने लिभरमै कहिलेकाहीँ ट्युमर अथवा क्यान्सरहरू भएको हुन्छ नि होइन, त्यसको लागि ट्रिटमेन्ट अब यो उपचारको लागि चाहिँ के भयो त भने औषधिहरू केमोथेरापेटिक ड्रग्सहरू भन्छ त्यो भनेको मतलब क्यान्सरको उपचारको लागि दिने औषधिहरू, त्यो पनि अब कस्तो हुन्छ भने हामीले यो इन्टरभेन्सन रेडियोलोजीको मार्फत यो चाहिँ हाम्रो नसाको भित्रबाट गएर चाहिँ त्यो क्यान्सर गर्ने तत्त्व त्यो क्यान्सर ट्युमरसम्म चाहिँ हामीले दिन मिल्छ यो पद्धतिबाट। त्यस्तै गरी अब लिभरमा कस्तो हुन्छ भने लिभर कसैको चाहिँ लिभर सिरोसिस भन्छौँ होइन, त्यसमा चाहिँ लिभर फेलियर भएको कारणले गर्दाखेरि चाहिँ कहिले चाहिँ एउटा नसा फुल्ने पोर्टल भेन भन्ने नसा फुलेको हुन्छ, त्यसको कारणले गर्दाखेरि के हुन्छ भने मान्छेलाई चाहिँ के हुन्छ भने ब्लिडिङ भएर आउँछ, भमिटिङमा चाहिँ जस्तै खुन चाहिँ उसले उल्टी गर्ने हुन्छ होइन, त्यस्तो अरू समस्या चाहिँ कस्तो भयो भने त्यो चाहिँ लिभरमा चाहिँ धेरै रगत भएको कारणले गर्दाखेरि चाहिँ पछि चाहिँ उसको चाहिँ आन्द्राबाट खुनहरू आउने हो, त्यसको लागि रोक्नको लागि के गर्छौँ त हामीले भने अल्टरनेटिभ वे भन्छौँ, भनेको मतलब अर्को निकास दिन्छौँ, त्यो चाहिँ जहाँबाट जहाँ धेरै ब्लड गइरहेछ त्यो ठाउँबाट नगएर अर्को माध्यम दियो भने चाहिँ के हुन्छ भने त्यो ब्लिडिङको चाहिँ रोकिने भयो। त्यसलाई चाहिँ त्यस्तै गरी लिभर भयो, अब किडनीमा कस्तो हुन्छ नि किडनी अथवा आन्द्राहरूमा चाहिँ अचानक ब्लिडिङ भइदियो है, अचानक रगत गइरहेछ, कसैको दिसाबाट रगत गइरहेछ, कसैको पिसाबाट रगत गइरहेछ भनेपछि हामी नसाको जाँच गर्छौँ र नसा कुनै खराब रहेछ भने चाहिँ के हुन्छ भने त्यो खराब नसाबाट ब्लिडिङ हुने समस्याहरू हुन्छ होइन, अब त्यो खराब नसा ब्लिडिङ भयो भने त्यसलाई बन्द गर्नु पऱ्यो, त्यो बन्द गर्नलाई हामी नसाभित्रैबाट गएर जहाँ चाहिँ ब्लिडिङ भइरहेछ त्यो ब्लिडिङ भएको नसालाई बन्द गर्छौँ। थप अर्को भनेको ब्लक छ कतै, जस्तै किडनीमा चाहिँ कहिले के हुन्छ भने किडनीको नसा जस्तै ब्रेनको नसा जस्तै किडनीको नसामा पनि ब्लक भइदियो भने किडनीले काम गर्न छोड्छ, हो त्यो ब्लक खोल्न सक्ने रहेछ भने त्यो हामी ब्लक पनि खोल्ने भयो भने मतलब कुनै ब्लिडिङ धेरै छ, रगत धेरै बगिरहेछ खराब नसाबाट अथवा त्यहाँ ब्लक भएको छ बन्द भएको छ जसको कारणले गर्दाखेरि चाहिँ समस्या गरेको छ पेसेन्टलाई अथवा बिरामीलाई भने चाहिँ हामी दुइटै हिसाबको समस्यामा चाहिँ हामीले चाहिँ इन्टरभेन्सन रेडियोलोजी भन्नेबाट चाहिँ हामीले यन्त्रहरू लिएर गएर चाहिँ हामीले नसाबाटै हामीले उपचार गर्न सक्ने भयो। पहिला सुरुमा त बिरामीले थाहा पाउँछ एउटा कुरा है, बिरामीले थाहा पाउँछ, अर्को कुरा भनेको हामीले बिरामी थाहाको समस्याअनुसार हामीले टेस्टहरू गर्छौँ पहिला है सब। अब एक्जाम्पल हामी तपाईँ उदाहरण दिन्छु म होइन, कस्तो हुन्छ भने बिरामीलाई चाहिँ तिन चार दिनदेखि दिशामा रगतहरू गइरहेछ, अब उसको आशंका के हुन्छ भने एक दिन भयो भने उसले छोड्छ होला, तर एकदमै धेरै रगत आइरहेछ भनेपछि रगत कहीँबाट त आएको छ नि होइन, अब त्यसको लागि हामीले के गर्छौँ कहिले अल्ट्रासाउन्ड सिटी स्क्यान एमआरआई गर्छौँ, यस्तोमा चाहिँ हामीले एउटा सिटी स्क्यान गऱ्यो भने चाहिँ के हुन्छ त ओहो कहाँबाट रगत आएर छ भने थाहा पाउँछौँ, त्यसमा नसाको खराबले गर्दाखेरि हो कि अरू कारणले गर्दाखेरि हो, र त्यो रगत आउनुको कारण त अन्य हुन्छ होइन, अब त्यसमा नसाकै समस्याले गर्दा रहेछ भने चाहिँ हाम्रो ट्रिटमेन्ट भनेको त्यसको उपचार गर्ने भनेको नसाकै पद्धतिबाट गर्नुपर्ने भयो, त्यो भनेको चाहिँ पेसेन्टको लागि बिरामीको लागि चाहिँ एकदम राम्रो उपचार जाने भयो कि, अब नसाकै समस्याले गर्दाखेरि ब्लिडिङ भएको छ रगत गइरहेछ भनेपछि नसाकै उपचार गर्नुपर्ने भयो होइन। त्यसरी नै अब त्यो चाहिँ पहिला चाहिँ बिरामीले भन्नु पऱ्यो उसको समस्या के छ,
त्यही अनुसार हामीले पहिले चाहिँ जाँच गर्छौँ होइन अनि कन्फर्म भएपछि चाहिँ ल हामीले चाहिँ नसाको पद्धतिबाट चाहिँ यसलाई उपचार गर्दा चाहिँ यसको सबसे राम्रो उपाय उपचारको विधि हो भने चाहिँ पत्ता लाग्ने भयो होइन अब यसमा चाहिँ तपाईँले मैले अब जस्तै भने हामीले नर्मली अब यसमा चाहिँ प्रायः चाहिँ के हुन्छ भने खुट्टाको नसाबाट चाहिँ जहाँ जहाँ जान सक्छ जस्तै खुट्टाको नसा चाहिँ मुटुसम्म जाने भयो फेरि मुटुबाट चाहिँ दिमागमा जाने भयो त्यसै गरी हात खुट्टा सबैतिर जाने भयो अब भनेपछि यही नसाको थ्रुबाट हामीले सबै ठाउँमा पुग्न सकिने भयो अब अङ्ग अङ्ग भन्दाखेरि चाहिँ ब्रेन भयो होइन ब्रेनमा कुनै मस्तिष्क हात भयो होइन अथवा ब्लिडिङ भयो त्यसमा भने चाहिँ हामीले त्यो अनुसार गर्न सक्ने भयो त्यसै मुटुको वरिपरिको नसाहरू जस्तै हातको नसा कहिलेकाहीँ हातको नसा ब्लक भएर आएको छ होइन कसैको बन्द भएको छ र हातमा के भयो त हातै चल्न छोडिरहेछ है हात कालो भयो अथवा त्यसको हातको यो टिस्युहरू भन्छ कोशिकाहरू मर्न थाल्यो त्यस्तो बेलामा चाहिँ के हुन्छ हात चलाउन नसक्ने अवस्थामा के हुन्छ भने कुनै नसा त्यसमा बन्द भएको कारणले गर्दाखेरि रगत सप्लाई नभएर होइन त्यस्तो भएको कारणले गर्दाखेरि रहेछ भने हामीले तुरुन्तै खोल्नुपर्ने हुन्छ त्यसलाई होइन जस्तै ब्रेनको मस्तिष्कको ब्रेनको ब्लड भेसल अथवा त्यो रगतको नसा बन्द भयो जस्तै हातको नसा पनि कुनै पनि अङ्गको बन्द हुनसक्छ होइन त्यसै हात भयो अब त्यसै गरी के भयो त भने हामीले अब मुटुको कुरा गऱ्यौँ मुटु लिभर अब यो कलेजो किडनी अथवा होइन त्यसपछि के हुन्छ भने इभन अब कस्तो हुन्छ भने अब प्रेग्नेन्ट अथवा प्रेग्नेन्ट बिरामीहरूमा कस्तो हुन्छ जस्तै हामीले भनौँ बच्चाको डेलिभरी हुन्छ होइन बच्चाको डेलिभरी भएपछि चाहिँ के हुन्छ भने त्यो डेलिभरी गरिसकेपछि चाहिँ उहाँको ब्लिडिङ उहाँको त्यो रगत जाने चाहिँ चलि नै राख्छ रोकिँदैन कहिलेकाहीँ त्यस्तो बेलामा चाहिँ के हुन्छ भने अब कि त पाठै गरेर फालिदिनु पर्ने हुनसक्छ त्यस्तो बिरामीहरूमा चाहिँ होइन अपरेसनै गरेर फालिदिनु पर्ने हुन्छ अब उहाँको एउटा मात्र बच्चा छ अब अर्को बच्चा चाहिने हुनसक्छ उहाँलाई होइन अब त्यस्तो बेलामा चाहिँ के हुन्छ त भने अब पाठेघर फाल्नु त अप्सन हो त्यो चाहिँ अन्तिम अप्सन जस्तो भन्छ क्या अन्तिम चाहिँ उपचारको विधि भन्छौँ त्योभन्दा अगाडि चाहिँ के गर्न सकिन्छ त्यो ब्लिडिङ पो रोक्न सकिन्छ कि हामीले होइन त्यसको लागि के गर्छौँ त हामीले यहाँबाट नसाबाटै गएर चाहिँ के गर्छौँ भने त्यो चाहिँ जुन पाठेघरबाट चाहिँ ब्लिडिङ रगतहरू गइरहेछ त्यसलाई हामीले रगत चाहिँ हामीले चाहिँ रोक्छौँ बन्द गर्छौँ त्यो बन्द गरेको कारणले गर्दाखेरि उहाँको पाठेघर त फाल्नु परेन नि अहिले होइन अर्कोचोटिलाई हो उहाँलाई अर्को दोस्रो बच्चा पनि चाहिन्छ भने त्यही अनुसारको उहाँले बच्चाको लागि बच्चा जन्माउन सक्नु हुने भयो त्यो एउटा चाहिँ फाइदा हुन्छ नत्र भने चाहिँ अब यो इन्टरभेन्सन रेडियोलोजी थिएन भने चाहिँ के हुन्थ्यो भने अब सपोज त्यस्तो अवस्थामा चाहिँ पेसेन्टको बिरामीको ज्यान बचाउनु पऱ्यो नि त होइन ज्यान बचाउनुको लागि चाहिँ पाठेघरै फाल्नुपर्ने हुन्छ होइन ब्लिडिङ भइरहेको छ त्यो भएको कारणले गर्दाखेरि इन्टरभेन्सन रेडियोलोजीले जस्तै यस्तै यस्तै समस्याहरू जुन चाहिँ हामीले चाहिँ लाइफ सेभिङ भन्छौँ होइन मेडिकल टर्ममा भन्दाखेरि चाहिँ अचानक कुनै इमर्जेन्सी पऱ्यो कुनै त्यस्तो भयो भने त्यसमा चाहिँ बिरामीको ज्यान बचाउने पद्धति अब उपचार चाहिने हुन्छ त्यस्तो बेलामा चाहिँ हामीले इन्टरभेन्सन रेडियोलोजी मार्फत बिरामीको ज्यान बचाउनको लागि चाहिँ सबै यो उपचार विधिहरू चाहिँ युज गर्छौँ अब अर्को फाइदा यो नयाँ पद्धतिको अर्को फाइदा भनेको चाहिँ के हुन्छ भने जस्तै अब जस्तै अब खुट्टाको हातको मैले एक्जाम अलि उदाहरण दिएको थिएँ त्यसमा चाहिँ कस्तो थियो भने खुट्टाको नसाहरू चाहिँ होइन कि त फुलेको हुन्छ कि त बन्द भएको हुन्छ होइन अब त्यो फुलेकोहरूलाई चाहिँ हामीले उपचार ओपन सर्जरी भनेको मतलब काटेर अपरेसन नगरिकन हामीले नसाबाटै गरेर पनि अपरेसन अथवा उपचार गर्न सकिने भयो त्यसमा भनेको चाहिँ अब कस्तो हुन्छ भने हिँड्न गाह्रो हुने होइन जस्तै अब पुरा हिँड्दाखेरि खुट्टा पुरै सुन्निने अब त्यस्तो भनेको चाहिँ नसा ब्लक भएर अथवा नसा खराब भएर हुने भयो नि त होइन हामीले बिरामीहरू हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने एकदम अचानक खुट्टा धेरै दुख्ने नसा ब्लक भएको कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने भित्र रगतको सप्लाई नै नभएको अनि त्यसमा चाहिँ हामीले रगत खोलिदिएपछि चाहिँ बिरामी हिँड्न सक्ने भयो तुरुन्तको तुरुन्तै आधी घन्टामा बिरामी एक आधीदेखि एक घन्टामा हामीले बिरामीलाई हिँड्न सकाउने अथवा पुरा खुट्टा चाहिँ एकदम धेरै सुन्निएको हुन्छ होइन सुन्निएको कारणले गर्दाखेरि उसलाई एकदम समस्या भइरहेको हुन्छ त्यस्तो बिरामीलाई पनि हामीले चाहिँ सहज हिसाबले चाहिँ अब कुनै ठुलो अपरेसन नगरिकन उसलाई धेरै बिहोस पनि बनाउनु पर्दैन आरामले उसलाई चाहिँ एउटा इन्जेक्सन दिएर हामीले त्यो अनुसारको सानो ट्युब लिएर गएर नसाभित्रैबाट हामीले उपचार दिन सक्नु भएको कुराले बिरामीलाई पनि इभन कस्तो हुन्छ भने एकदम बुढेसका लागेको बिरामीहरू हुन्छ जहाँ उहाँलाई चाहिँ पुरा बिहोस गर्न गाह्रो हुन्छ उहाँलाई सानो हामीले सानो इन्जेक्सन दिएर त्यो अनुसारको ट्रिटमेन्ट दिन सक्ने भएको हुनाले चाहिँ ठुलो अपरेसनको जरुरत परेन होइन ठुलो अपरेसन जरुरत नपरे सानो प्रोसिजर तर हामीले फाइदाहरू चाहिँ राम्रोसँग दिन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ इन्टरभेन्सन रेडियोलोजीको चाहिँ बारेमा चाहिँ हरेक सबै मान्छेहरूलाई थाहा हुनुपर्छ जस्तो लाग्छ।